हेर्न सक्नुहुन्छ यहाँ पुरै अहिले भर्खर बगाए यहाँ आउँदैछ होइन अझै सुतेला ठुलो आयो भने त बगायो नि खोला पनि बगेर आएन भत्तै उस्क्यो क्या सो सबैले ह्याप्पी दसैँ भइसक्यो होइन सबैको दसैँ कस्तो भयो हाम्रो पनि अलिक ठिकै भयो किनकि तिन चार दिन चाहिँ नजस्तो पानी परेर आएन खासै रमाइलो चाहिँ भएन दसैँको दिनदेखि पानी परेको आजसम्म पानी परिरहेको थियो त्यही भएर मेरो भ्लग चाहिँ आएको थिएन होइन त्यही नै आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु अनि यता चाहिँ मेरो घर नजिक यता एउटा खोला छ तिन चार दिनदेखि पानी परेर खतरा आएन रुँदैभरि पानी छ क्या आम्मा अनि खोला कति होला क्या होइन तपाईँहरू होइन रोडको पानी हेर्नु टक्राएर आउँछ होइन झोडमा कति छ भलाएको अनि खोलामा हामी देखाउँछौँ होइन कति आइरहेको छ सो एकछिन होइन थोरै यताको मेरो रोड घर नजिक यता साइडको होइन अगाडि झोडमा कतिको भल छ होइन त्यो देखाउनु दिइरहेको छु होइन गाइड कत्रो छ होइन मेरो घर नजिक रोडमै कति छ होइन अब तपाईँलाई होइन म फाइनली खोलामा नै आइसकेँ होइन खोला हेर्नु पनि आएको छु भेरिया जस्तो लागिरहेको होइन देख्न सक्नुहुन्छ आमामा हेर्न सक्नुहुन्छ होइन हाम्रो खोला पानी के पारी घरहरू पनि हेर्न सक्नुहुन्छ होइन थोरैले कमीमा त छ क्या थोरैले अलिकता पानी आउँछ पर्दिन बस्छ दुई तिन दिन सायद यो घरहरू पनि बनाउन सक्छ क्या यता खोर्के खोलातिर यस्तो भइरहेको रहेछ होइन घर नजिकको सानो खोला हो क्या त्यो जाली छ नि तपाईँलाई हेर्न सक्नुहुन्छ नि यो जाली तल हाम फाल्नु पर्थ्यो क्या तल जानु लाने यति गहिरो थियो होइन आज पुरै पानीले आउँ यत्रो भइरहेको क्या सोच्दै नसक्ने यत्रो दुई तिन दिन सो होइन यहाँ यस्तो आएको छ नि होइन पछाडि गाउँ थियो तल होइन त्यो भित्र कस्तो भइरहेको होला सायद त्यहाँ चाहिँ पुरै हुने भइसक्यो होला क्या डुबाउनु भइसक्यो होला सायद होइन पहिला नि एकचोटि भएको थियो हाम्रो बत्तसँग पनि यस्तै खतरा पानी आएको थियो आज नि पानी रोक्नु नामै लगे होइन कि लास्टै पैसा अहिले पनि परेको छ भने मैले छाता लगाएर होइन छाता ओढेर जानु लगाएर भल भगाएर बगाएर सब होइन तपाईँलाई मैले झुट बोले जस्तो लाग्छ नि होइन यो अन्तिको घर घर भर्खरै ओद्धा आयो क्या ऊ त्यहाँ छ नि जाली चाहिँ म हिँड्ने जाली चाहिँ त्यहाँ होइन हिँडेर आएको बगायो क्या अहिले चाहिँ अनि ए हेर्न सक्नुहुन्छ यहाँ पुरै अहिले भर्खर बगायो त्यहाँदेखि पानी आउने सल त्यहाँदेखि आउने यहाँदेखि उता जाने अनि त्यहाँ चाहिँ हल्का हान्दै होइन पुरै बगाइरहेको पुरै हेर्न सक्नुहुन्छ ए त्यहाँ भित्र बाथरुमको पाइप पनि ओद्धा पुरै भन्यो
सबैले जाली भइसक्यो भने जाली जाली हालिदिया भन्छ होइन सरकार हाल्ने भने बजेट तारै छैन अब त्यस्तै हुन्छ नि ओदा मान्छे होइन त्यस्तै एउटा बोले हिँड्दैछ कि त्यहाँ हालेर छ तलतिर पुरै हालेर रहेछ तलतिर केही भएको थिएन देखाइरहेको थिएँ त्यो ओद्धेको ठाउँ चाहिँ त्यहाँ हेर्नु बगेन राम्रोसँग हेर्नु होइन नत्र स्कुल गरे पछाडि त्यहाँ जाली नै छैन त्यो अझ सपेर काटेको रहेछ त्यही नै हो आज भलो गाई बन्द गर्छु धन्यवाद तपाईँहरूलाई अब तिहार आउँदैछ तिहारमा रहेर हान्ने दसैँ चाहिँ यस्तै भयो पानी परेर रमाइलो भएन खासै सो गाइज थ्याङ्क्स फर वाचिङ बाई बाई अर्को ब्लगमा भेट्नेछु लभ यु बाई.